नमस्कार। एकता शान्ति र संस्कारको स्तम्भ कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. बहलवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने आचार संहिता विरुद्ध हेलम्बु गाउँपालिकाका अध्यक्ष शेर्पाले दिएको रिट खारेज। गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। पदमा रहेर काम गर्न दिन निर्देशन। रुसले युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण तीव्र बनायो। मरियोपोलमा लुकेर बसेका युक्रेनी सेनालाई आत्मसमर्पणको अन्तिम मौका। र दिल्लीका खेलाडीमा कोरोना देखिएपछि पन्जाबसँगको खेल पुणेबाट मुम्बईमा सारियो। कालिका समाचार सुरु गरौँ। राष्ट्रिय समाचारबाट। बहलवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका छन्। निर्वाचन आयोगको आचार संहिता विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष ग्याल्जेन शेर्पाले दिएको रिट मंगलबार सर्वोच्च अदालतले खारेज गरिदिएसँगै जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका हुन्। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले निर्वाचन आयोगले पालिका चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने गरी बनाएको आचार संहिता विरुद्ध परेको रिट खारेज गरिदिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। सर्वोच्च अदालतले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सरकारले गएको चैतको 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्न समिति गठन गरेसँगै उहाँ स्वतः निलम्बनमा पर्नु भएको थियो। सरकारको निर्णय विरुद्ध अधिकारीले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले गभर्नर अधिकारीलाई नहटाउन र पदमा रहेर काम गर्न दिन मंगलबार अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले वादी र प्रतिवादी दुवै पक्षलाई छलफलका लागि वैशाख 16 गते अदालतमा बोलाएको छ। निलम्बित गभर्नर अधिकारीको पक्षमा वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, शम्भु थापा, राधेश्याम अधिकारी, हरिहर दाहाल लगायतले बहस गर्नुभएको थियो। सत्तारूढ दलहरू महानगरपालिकाको भागबण्डा गर्ने विषयमा सहमतिमा पुगेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा सहमति जुटेको हो। सहमति अनुसार देशका 6वटा महानगरपालिका मध्ये 3वटा नेपाली कांग्रेस र 1-1वटा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपालका भागमा परेको छ। बैठकमा सहभागी एक नेताका अनुसार कांग्रेसको भागमा काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिका परेको छ। यस्तै माओवादी केन्द्रको भागमा भरतपुर, एकीकृत समाजवादीको भागमा पोखरा र जनता समाजवादी पार्टीको भागमा वीरगञ्ज महानगरपालिका परेको छ। भागबण्डा मिलाउन सोमबारदेखि गठबन्धन दलको बैठक बस्दै आएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले पालिका चुनावको घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा पार्टीका अध्यक्ष माधव कुमार नेपालले चुनावको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा निशुल्क उपचार, निशुल्क शिक्षादेखि हरेक घरलाई मासिक 200 युनिटसम्म निशुल्क बिजुली उपलब्ध गराउने विषय उल्लेख गरिएका छन्। यस्तै एमालेबाट विवाह गरेर नयाँ पार्टी गठन गर्नुपर्नको कारणलाई विशेष जोड
दिएर उल्लेख गरिएको पार्टीका उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। त्यसैगरी घोषणा पत्रमा माधवकुमार नेपाल नेतृत्वको सरकारले गरेका काम 2051 सालमा एमालेको 9 महिने सरकारले गरेका आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सत्तारूढ दलहरूभित्रैबाट स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर अपमानपूर्ण व्यवहार गरिए मान्य नहुने चेतावनी दिनुभएको छ। अध्यक्ष नेपालले अरूको शक्तिको अवमूल्यन गर्ने र उनीहरूमाथि अपमानपूर्ण ढङ्गको व्यवहार गर्ने काम स्थानीय तह निर्वाचनको रेट बाँडफाँडको विषयलाई लिएर जिल्लामा हुने गरेको रिपोर्ट आएको उल्लेख गर्दै सही नहुने बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादीसँग नेकपा गौरवशाली पार्टीको एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेको पार्टी भएकाले कुनै पनि खालको अपमान सहन नसकिने बताउनुभयो। जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै अरूको शक्तिको अवमूल्यन गर्दै अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी जिल्लामा पालिकामा फैलिएका छौँ, वडामा गएका छौँ र यस बीचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ, मेचीदेखि महाकालीसम्म, त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन कुनै हालतमा नतोड्ने बताउनु भएको छ। मंगलबार नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै कुनै हालतमा गठबन्धन तोड्न नहुने बताउनु भएको हो। उहाँले नेता तथा कार्यकर्तालाई गठबन्धनको पक्षमा बोल्न आग्रह पनि गर्नुभयो। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री सब उसमा के अरे यो कर्णालीमा अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगारे मैले काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्ने हुन्छ। त्यस कारण चाहिँ मैले प्रधान गरेर के बिगाडेँ मैले राम्रै गरेको छु त मैले। धन्यवाद। यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी ओली थरथरी कामेको बताउनु भएको छ। मंगलबार नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले गठबन्धनको शक्ति देखेर नेकपा एमालेका अध्यक्ष केपी ओली थरथरी कामेको बताउनु भएको हो। छैन, अहिले पनि लोकतन्त्रको लागि लड्ने लडाई बाँकी छ। त्यसो भएको हुनाले यो हामी सबैले सजग भएर यहाँ भइरहेका षड्यन्त्रहरू, लोकतन्त्र उल्ट्याउने षड्यन्त्रहरू, यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू, नेपालको राष्ट्रिय एकता, नेपालको स्थायित्व, राजनीतिक स्थायित्व, नेपालमा सुशासन, नेपालमा प्रगति, नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नुहोला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन रोकाउनको लागि। नेपाल उद्योग परिसंघले नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा नरहेको बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै परिसंघले मुलुकको वर्तमान अर्थतन्त्र कुनै पनि सूचकहरूमा सङ्कटपूर्ण अवस्थामा नरहेको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिदृश्यको विश्लेषण गर्दा अर्थतन्त्र सङ्कटको अवस्थामा नभएको दावी गर्नुभयो। धेरै इस्युजहरूमा एलसी पनि खोल्न पाइराखेका छैन। आजको दिनमा एउटा त्यति मात्रै होइन, डिमान्ड पनि जुन हामीहरूको माग छ बजारमा
त्यो पनि खुम्चिएर गइराखेको छ। साथैमा अर्थतन्त्र पनि खुम्चिने आधारहरू आइसकेका छन्। यस्तो स्थिति हुँदाहुँदै पनि जुन सरकारबाट जुन स्टेप्सहरू आइराखेका छन्, जुन राष्ट्र ब्याङ्कले स्टेपहरू लिइराखेका छन्, धेरै कुराहरूको बारेमा हल्ला पनि भइराखेका छन्। 2-3वटा निष्कर्षमा के पुगेको छु कि नम्बर 1, यो एउटा क्राइसिसको त सिचुएसन छैन। जुन क्राइसिसका जुन एउटा प्यारामिटर्सहरू हुन्छन् त्यो आजको स्थिति नेपालको हामीहरूको क्राइसिसको सिचुएसन छैन। दोस्रो कुरा, प्यानिक हुनुपर्ने, मलाई लाग्छ कि प्यानिक हुनुपर्ने पनि आवश्यकता जस्तो लागेन। तर यो पनि भन्न मिल्दैन कि सबै कुराहरू ठिक छ। आजको दिनमा कन्सर्न हुने आवश्यकता तो छ। हामीले कन्सर्न पत्रकार सम्मेलनमा परिसंघले विदेशी नागरिकलाई नेपाली पुँजी बजारमा सेयर किन्न दिनुपर्ने बताएको छ। संघले कम्तीमा 3 वर्षको सीमा तोकेर विदेशीलाई डलरमा सेयर किन्न दिनुपर्ने बताएको हो। त्यसरी सेयर किन्नेहरूलाई ऋणपत्र खरिद अनिवार्य गर्नुपर्ने धारणा संघले अघि सारेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. बाहलवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्र उम्मेदवारी दिन पाउने आचार संहिता विरुद्ध हिलम्बु गाउँपालिकाका अध्यक्ष शेर्पाले दिएको रिट खारेज। गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। पदमा रहेर काम गर्न दिन निर्देशन। रुसले युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण तीव्र बनायो। मरियोपोलमा लुकेर बसेका युक्रेनी सेनालाई आत्मसमर्पणको अन्तिम मौका। र दिल्लीका खेलाडीमा कोरोना देखिएपछि पन्जाबसँगको खेल पुणेबाट मुम्बईमा सारियो। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुशियाली छाउने। ह्यापी न्यू इयर। ह्यापी न्यू इयर मामु। ह्यापी न्यू इयर। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटिज। Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा थपिएका नयाँ मतदाताहरूले परिचय पत्र वैशाख 27 गते पाउने भएका छन्। जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख भीमसेन कार्कीले 43,849 जनाले नयाँ परिचय पत्र पाउने बताउनुभयो। पुराना मतदाताहरूले भने 2074 सालकै मतदाता परिचय पत्रका आधारमा मतदान गर्न पाउनेछन्। 2074 सालको स्थानीय तहको चुनाव यता 84,682 जना नयाँ मतदाता थपिएका छन्, जसमध्ये 41,034 जनाले 2074कै प्रदेश तथा प्रतिनिधि सभाको चुनावकै बेला मतदाता परिचय पत्र लिइसकेका छन्। मतदान केन्द्रहरूबाटै मतदाता परिचय पत्र वितरण हुने उहाँले जानकारी दिनुभयो। 21 र 22 गते मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम दिइसकेपछि मतदान केन्द्रमा पुगे लगतै परिचय पत्र वितरणको काम पनि हुनेछ। वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि चितवनमा 3,97,685 जना मतदाता छन्। 2074 सालको स्थानीय तहको चुनावमा 3,13,003 जना मतदाता रहेका थिए। नेपाल निवृत्त शिक्षक समाज चितवनको 24औं साधारण सभा सम्पन्न भएको छ। नेपाल निवृत्त शिक्षक समाजका केन्द्रीय अध्यक्ष ध्रुवराज शर्मा अर्यालले ज्येष्ठ नागरिकले पाउँदै आएको वृद्ध भत्ता जस्तै निवृत्त शिक्षकले पनि भत्ता पाउनुपर्नेमा जोड दिनु भएको छ। अध्यक्ष अर्यालले भूतपूर्व शिक्षकहरूलाई नीति निर्माणको क्रममा पाठ्यक्रम निर्माण गर्ने काममा उहाँहरूको क्षमतालाई सरकारले प्रयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल निवृत्त शिक्षक समाज चितवनका सचिव एकराज शर्मा पोखरेलले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष हरिकृष्ण रिजालले 3,25,000 आम्दानी 60,000 खर्च भएको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल निवृत्त शिक्षक समाज चितवनका अध्यक्ष कमलिकान्त घिमिरेले समाजले अहिलेसम्म गोजी पात्रो मात्र विमोचन गरेको भन्दै अर्को वर्षदेखि भित्तेपात्रो निकाल्ने र सबै माध्यमिक विद्यालयमा विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता गर्ने बताउनुभयो। ध्रुवराज इन्दिरा देवी अर्याल प्रतिष्ठानको तर्फबाट लक्ष्मी माविका पूर्व प्रधानाध्यापक गोकर्ण निवास त्रिपाठी र पूर्व निवृत्त शिक्षक रेशमलाल श्रेष्ठलाई 10 सल्लाह र मायाको चिनोले सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल निवृत्त शिक्षक समाजका केन्द्रीय उपाध्यक्ष चूडामणि देवकोटा, केन्द्रीय सचिव अभिमन्यु गौतम, केन्द्रीय महिला सचिव अन्जु श्रेष्ठ लगायत चितवन, मकवानपुर, नवलपरासी, सिन्धुलीबाट गरी करिब 200 जना निवृत्त शिक्षकहरूको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक निप्से आज 13.37 अङ्कले बढेर 2357.24 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। 229 कम्पनीका 32,13,000 किता शेयर 1 अर्ब 32 करोड 68 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 6 करोड 30 लाख रुपैयाँको शेयर किनबेच भयो। नेस्टो, समृद्ध लघुवित्त र ग्रीन भेन्चर्स कम्पनीको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि दिव्येश्वरी हाइड्रोको शेयर झन्डै 9% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाउँदै लगेको छ। 24 घण्टामा रुसले डोनबास क्षेत्रमा मात्रै 1000 पटकभन्दा धेरै ठूला आक्रमण गरेको समाचार संस्था एएफपीले जनाएको छ। रुसी आक्रमणमा परेर कयौं सर्वसाधारणले ज्यान गुमाएका, शहरका ठूला भवन ध्वस्त भएका र युक्रेनी सेनालाई युद्धको सामना गर्न हम्मे परिरहेको खबरमा उल्लेख छ। यस्तै पूर्वी सहर क्रेमिनामा पनि ठूला लडाईहरू चलिरहेका छन्। रुसी सेनाले लुहान्स्क क्षेत्रमा पर्ने क्रेमिनाको केही क्षेत्र कब्जा गरेको युक्रेनी सेनाले स्वीकार गरेको छ। सरकारले नागरिकलाई आश्रयस्थलमा बस्न भनेको छ। यसैबीच रुसी रक्षा मन्त्रालयले मरियोपोलको स्टिल कारखानामा लुकेर बसेका युक्रेनी सेनालाई आत्मसमर्पणको अन्तिम मौका दिएको छ। मारियोपोललाई रुसको पूर्ण कब्जामा जानबाट रोक्न भन्दै 1000 जना भन्दा धेरै युक्रेनी सेना विशाल स्टिल कारखानामा लुकेर बसेका छन्। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्स र पन्जाब किङ्स बीच बुधबार हुने खेलको स्थान परिवर्तन गरिएको छ। दिल्ली क्यापिटल्सको टिमका 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि पुणेमा हुने खेललाई मुम्बईमा सारिएको आइपिएलले जनाएको छ।
भोलि बिहान सबै खेलाडीको PCR परीक्षण गरिने र थप खेलाडी संक्रमित भएको पाइए खेल स्थगित हुने खबरमा उल्लेख छ। लामो यात्रा गर्दा कोरोनाको थप जोखिम हुने भएकाले खेल मुम्बईमा गर्ने निर्णय लिएको आइपिएलले जनाएको छ। दिल्लीको टिमका 4 जनामा कोरोना पुष्टि भइसकेकामा आज बिहान अलराउन्डर मिचेल मार्सलाई पनि कोरोना पुष्टि भएपछि अस्पताल भर्ना गरिएको छ। अरू अफिसियल र सहयोगीको अवस्था सामान्य रहेको क्लबले बताएको छ। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. बाहलवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्र उम्मेदवारी दिन पाउने आचार संहिता विरुद्ध हेलम्बु गाउँपालिकाका अध्यक्ष शेर्पाले दिएको रिट खारेज। गभर्नर अधिकारीले निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। पदमा रहेर काम गर्न दिन निर्देशन। रुसले युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण तीव्र बनायो। मरियोपोलमा लुकेर बसेका युक्रेनी सेनालाई आत्मसमर्पणको अन्तिम मौका। र दिल्लीका खेलाडीमा कोरोना देखिएपछि पन्जाबसँगको खेल पुणेबाट मुम्बईमा सारियो। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।